बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। आज यस भिडियोमा हामी ब्रह्म ज्ञानको महत्त्व र फाइदाहरूको विषयमा जान्नेछौँ। हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ परम शान्ति। ब्रह्माण्डको बारेमा पूर्ण ज्ञान हुनु नै ब्रह्म ज्ञान हो, अर्थात् ब्रह्माण्डको आदि मध्य र अन्तको ज्ञान नै ब्रह्म ज्ञान हो। अनन्त कोटि ब्रह्माण्डहरू मिलेर महाब्रह्माण्ड बन्दछ। जब ब्रह्माण्ड, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड, त्यस्तै परम परम महाब्रह्माण्ड हुँदै बेहदको ब्रह्माण्डको आदि मध्य र अन्तको ज्ञान मिल्दछ तथा आत्मज्ञान मिल्दछ। आत्मज्ञानबाट नै आत्माको ज्ञान लिन सकिन्छ कि म आत्मा हुँ, शरीर होइन। शरीर त कर्म गर्ने एउटा साधन मात्र हो भनेर जब आत्मालाई ज्ञान हुन्छ कि म शरीर होइन, म त केवल आत्मा हुँ, जुन आत्मा अजर अमर अविनाशी छ, तब आत्मा आत्मस्वरूपको अभ्यास गर्न थाल्दछ। ब्रह्म भनेकै आत्मा हो र ब्रह्म स्वरूप बन्नु नै आत्मस्वरूप बन्नु हो। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि तिमी आत्मस्वरूप बनेर म परमात्मालाई याद गर। म तिम्रो सम्पूर्ण पाप नाश गरिदिनेछु र अन्तमा उच्चभन्दा पनि उच्च परमधाममा लिएर जानेछु। अनि गीता ज्ञानमा यो पनि भनेको छ कि ज्ञानभन्दा श्रेष्ठ अरू केही पनि छैन। मलाई जप तप ध्यान योगबाट प्राप्त गर्न सक्दैनौ। मलाई त केवल ज्ञानबाट मात्र प्राप्त गर्न सकिन्छ र ज्ञानी आत्मा मलाई विशेष प्रिय छ। भगवद् गीताको यी अनमोल वाक्यहरूको बारेमा मैले मेरो हरेक भिडियोहरूमा भन्ने गरेको छु। अनि दोस्रो चरणमा कर्मयोगी जीवनको कुरा पनि आउँछ। गीतामा यो पनि भनिएको छ कि गृहस्थ आश्रम सबैभन्दा उत्कृष्ट आश्रम हो। त्यसैले घर गृहस्थमा रहेर कर्मयोगी बनेर जसले मलाई याद गर्दछ अन्तमा उसले मलाई प्राप्त गर्दछ, अर्थात् उच्चभन्दा पनि उच्च परमधाम प्राप्त गर्दछ। जब आत्माले ब्रह्म ज्ञान यानि आत्मज्ञान प्राप्त गर्दछ अनि ब्रह्मस्वरूप यानि आत्मस्वरूप बन्दछ, तब आत्माले आफू स्वयंको आदि मध्य र अन्तको बारेमा पनि जान्दछ। आत्मा परम प्रकाशको एउटा पुञ्ज हो। परम प्रकाशको पहिलो आवरणमै आत्माको आदि मध्य र अन्तको बारेमा रेकर्डिङ भएको हुन्छ। जब उक्त रेकर्डिङ खुल्छ तब आत्मालाई आफ्नो अस्तित्वको बारेमा ज्ञान हुन्छ कि म को हुँ, कहाँबाट आएको हुँ, किन आएको हुँ भनेर। त जब आत्मामा ज्ञान आउँछ तब आत्मा यो लौकिकको माया रूपी जालोबाट टाढा भाग्दछ। आत्मालाई ज्ञान हुन्छ कि यो अमरलोक होइन, मृत्युलोक हो, जहाँ माया रूपी दुःख, दर्द, पीडा, पीर, चिन्ता, तनाव मिल्दछ। माया भनेको घोर अन्धकार रहेछ भन्ने ज्ञान भएपछि उक्त आत्मा यो मृत्युलोकबाट अमरलोक जाने निर्णय गर्दछ। अमरलोक भनेको परमधाम हो, जहाँ निराकारी आत्माहरू रहने गर्दछन्। शरीर त्याग गरेपछि म यो धरतीमा रहँदिन भन्ने कुराको ज्ञान आत्मालाई हुन्छ। त्यसैले आत्मा शरीर त्याग गरेर पहिला यस ब्रह्माण्डको परमधाममा, त्यसपछि ग्यालेक्सी, युनिभर्स, मल्टिभर्स हुँदै बेहदको परमधाममा पुग्दछ। किनकि आत्मा जहाँबाट आएको हो त्यहीँ जाँदछ र उसलाई आफ्नो रचयिताको बारेमा पनि ज्ञान हुन्छ कि मेरो रचयिता को हो। ब्रह्म हो, महाब्रह्म हो, परम महाब्रह्म हो, या प्रजापिता ब्रह्मा हुन्। प्रजापिता ब्रह्माको रचना यति कमजोर हुन्छन् कि उनीहरू कहिल्यै पनि ब्रह्म ज्ञान लिन सक्दैनन्। बाहिरी ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स, मल्टिभर्सबाट आएका उच्च गुणस्तरीय आत्माहरूले मात्र ब्रह्म ज्ञान धारण गर्न सक्दछन्। ब्रह्म ज्ञान कमजोर आत्माहरूको पहुँचको कुरा होइन। बाहिरबाट आएका आत्माहरू पनि अलग अलग स्तरका छन्। सबै आत्माहरू एक समान हुँदैनन्। आत्माको स्तर अनुसार आत्माले ज्ञान धारण गर्दछन्। आत्मज्ञान र ध्यानमा जति निपुण बन्दै जान्छ त्यति नै विश्व कल्याणको
सेवामा समर्पित हुँदै जान्छ। यस्ता आत्माहरूमा वसुदैवम कुटुम्बकमको भावना रहने गर्दछ। फलस्वरूप उनीहरू समग्र विश्वकै परिवर्तनमा आफ्नो सङ्कल्प शक्ति प्रयोग गर्दछन्। आफूमा भएको ब्रह्मज्ञान पुरै दुनियाँमा फैलाउन चाहन्छन्, तर सम्पूर्ण आत्माहरू ब्रह्मज्ञान धारण गर्न सक्दैनन्, किनकि ब्रह्मज्ञान धारण गर्नको लागि आत्माको स्तर उच्च हुन जरुरी छ। तपस्या मूर्त आत्माहरूले मात्रै ब्रह्मज्ञान धारण गर्न सक्दछन्। घर गृहस्थ यानि मायामा रहेर मायाजित बन्नु साधारण कुरा होइन। शरीर यहाँ भए पनि बुद्धि सधैँ उपराम यानि बेहदको परमधाममा हुनुपर्दछ। बुद्धि सधैँ उच्चभन्दा पनि उच्च परमधाममा हुनुले आत्मामा बिस्तारै बिस्तारै परम प्रकाश आउँदै जान्छ। आत्मस्वरूपको अनुभूतिसँगै आत्मामा परम प्रकाश आउनाले आत्मामा सङ्कल्प शक्ति आउँछ। फेरि उक्त सङ्कल्प शक्तिको प्रयोगबाट विश्व कल्याणको कार्य गर्न सकिन्छ, तर यसको लागि निरन्तर कर्मयोगी बनेर पुरुषार्थ गर्नुपर्छ। यसबाट आत्मामा नष्ट महास्मृति लब्धा यानि इच्छा मात्र अविद्याको भावना आउँछ। यसपछि मायासँग जोडिएको कुनै पनि लौकिक वस्तु वा सुखको मोहबाट आत्मा मुक्त हुन्छ अनि उक्त आत्माको स्तर मीराको जस्तो बन्दछ। मेरो त गिरधर गोपाल नै हो, अरू कोही पनि छैनन्। मतलब आत्मा ज्ञान स्वरूप ध्यान स्वरूप बन्दछ। सबैभन्दा पहिलो विषय ज्ञान हो। ज्ञानभन्दा श्रेष्ठ, ज्ञानभन्दा सर्वश्रेष्ठ अरू केही पनि छैन। यसैले आत्मस्वरूप बन्नु पर्दछ। ज्ञानबाटै थाहा हुन्छ कि कुन कुरा सत्य हो, कुन कुरा असत्य हो भनेर। मृत्युलोक के हो, अमरलोक के हो, लौकिक के हो, अलौकिक के हो, पारलौकिक के हो, माया के हो, भ्रम के हो, झुट के हो अनि परम सत्य के हो जस्ता प्रश्नहरूको परम सत्य जवाफ केवल ज्ञानबाट मात्र मिल्दछ। जब यी सम्पूर्ण ज्ञान आत्मामा आउँछ, तब आत्मा ज्ञान स्वरूप, आत्मस्वरूप, ध्यान स्वरूप, ब्रह्मस्वरूप बन्दछ। यसबाट आत्मा मायामा रहेर पनि मायाजित बनेर बस्दछ, किनकि माया त केवल एउटा भ्रम मात्र रहेछ भन्ने कुराको ज्ञान उसलाई हुन्छ। लौकिकमा रहन्जेल माया कुनै न कुनै रूपमा देखा पर्न सक्दछ। यस्तो अवस्थामा मायाको पनि सही सदुपयोग गर्नुपर्दछ। आत्मस्वरूप बन्दै जानुले र आत्मामा परम प्रकाश धारण गर्दै जानुले हाम्रो सूक्ष्म शरीर यानि ओरा परम प्रकाशमय बन्दै जान्छ। यस्तोमा वरिपरिका आत्माहरू हामीप्रति शान्तिको लागि आकर्षित हुन्छन्, त उनीहरूलाई पनि परम शान्तिको ज्ञान प्रदान गर्नुपर्दछ, किनकि ज्ञानदान महादान हो। जब आत्माहरूलाई हामी ज्ञान दिन्छौँ कि परम शान्ति चाहन्छौँ भन्ने परम शान्ति सोच्नुहोस्, बोल्नुहोस् भनेर त्यस्तै थ्योरी अफ कर्म अन्तर्गत रहेर कर्मको बारेमा बुझाउँछौँ, त्यति बेला माया रूपी दुःखको जालोमा तडपिरहेका आत्माहरू जो ज्ञानको योग्य छ तर ज्ञानबाट वञ्चित भएर बसेका छन्, ती आत्माहरू ज्ञान हासिल गर्नको लागि हामीप्रति झन आकर्षित हुन्छन्। जब आत्माहरूले परम सत्य ज्ञान प्राप्त गर्दछन्, तब उनीहरूमा विश्व कल्याणको भावना जागृत हुन्छ, त उनीहरू सर्वस्व त्यागी बनेर विश्व सेवाधारी, विश्व कल्याणकारी बन्नेछन्। यस्ता आत्माहरू ज्ञान धारण गरेर सो परिवर्तन गरी आफ्नो सङ्कल्प शक्तिद्वारा विश्व परिवर्तन कार्यमा जुट्नेछन्। सङ्कल्प शक्तिद्वारा फैलाइएको परम शान्तिको भाइब्रेसन फैलाउँदै जाँदा अन्य आत्माहरू पनि अन्तमा सहयोगी बन्दै जानेछन्। ब्रह्मज्ञानी आत्माहरूमा उच्च श्रेणीको परम धाममा जाने क्षमता पनि हुन्छ, तर यस्ता आत्माहरू आफूमा भएको ज्ञान अरूलाई पनि प्रदान गरेर समस्त विश्व कल्याण गर्न चाहन्छन्। अरूलाई पनि परम शान्ति दिन चाहन्छन्। अरूलाई सुख शान्ति दिने भावनाका आत्माहरूको जीवनमा कहिल्यै पनि अशान्ति हुँदैन, किनकि उनीहरूको कारण शरीर र ओरा परम शान्तिको भाइब्रेसनले भरिपूर्ण भएको हुन्छ, जसले गर्दा अरूलाई सुख शान्ति दिने भावना जागृत हुन्छ। ब्रह्मज्ञान समग्र ब्रह्माण्डको आदि, मध्य र अन्तको ज्ञान हो।
जस्तो धरती भूलोक हो भने धरतीभन्दा माथि भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक हुने गर्दछ। त्यस्तै ब्रह्मा रहने स्थानलाई ब्रह्मपुरी, विष्णु रहने स्थानलाई विष्णुपुरी, आकारी शिव रहने स्थानलाई शिवपुरी अनि निराकारी शिव रहने स्थानलाई परमधाम भनिन्छ। त्यस्तै धरतीभन्दा तल 7 पाताल लोक, अतल, वितल, सुतल, तलातल, महातल र सातल पाताल रहने गर्दछ। ब्रह्माद्वारा सिर्जना, विष्णुद्वारा पालन अनि शङ्करद्वारा विनाश हुने गर्दछ। हरेक चतुर्युगमा एक फेर अर्धप्रलय, हरेक मनमन्तरमा एक फेर पुरा प्रलय, त्यस्तै 14 मनमन्तर पुरा भएपछि एक फेर कल्प प्रलय हुन्छ, जसमा विष्णुले 12 सूर्यको अग्नि पैदा गरेर भूलोक, भूवरलोक, स्वर्गलोक गरी तिनै लोक समाप्त पारिदिन्छन् भने यस समयमा देवी देवताको आयु पनि समाप्त हुने गर्दछ र अन्तमा ब्रह्माको 100 साल पुरा भएपछि महाकल्प प्रलय हुने गर्दछ, जसमा शिव सूर्यमा प्रवेश गरी काल अग्नि पैदा गरी पुरै ब्रह्माण्डलाई जलाएर भस्म गरिदिन्छन्। त्यस्तै तरहले महाशिवद्वारा महाकाल प्रलय, परम महाशिवद्वारा परम महाकाल प्रलय हुँदै जाँदा 100 कलाको हाम्रो मल्टिभर्स पनि विसर्जन भइरहन्छ। जब कुनै आत्मा ब्रह्मज्ञानी बन्दछ त उक्त आत्मालाई ती सम्पूर्ण कुराको ज्ञान हुने गर्दछ। आत्मा आफ्नो कर्मको कारण 84 लाख योनिमा फस्दछ भने आफ्नै पुरुषार्थले परमधाम पनि जान सक्दछ। आत्मा आफ्नै कर्मको कारणले जीवबाट शिव बन्न सक्दछ भने शिवबाट जीव पनि बन्न सक्दछ। कर्मको यो गहिरो ज्ञान ब्रह्मज्ञानीलाई मात्र हुने गर्दछ। अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका आत्माहरू आफ्नै धर्मपिता, धर्मगुरुलाई मान्दछन्। अरू धर्मको धर्मपिता या धर्मगुरुलाई मान्दैनन्। अलग अलग आत्माको अलग अलग रचयिता हुने गर्दछ, त हरेक आत्माहरू आफ्नो रचयितालाई मान्ने गर्दछन्। यदि कुनै आत्मा वास्तविक रूपमा क्रिश्चियन धर्मको हो भने उक्त आत्माले कहिले पनि शिवलाई मान्दैन, अनि कुनै आत्मा वास्तविक रूपमा हिन्दू सनातनी धर्मको हो भने लाखौं कोसिस गर्दा पनि उक्त आत्माले क्रिश्चियन वा अन्य धर्ममा धर्मगुरुलाई मान्दैन। त समग्रमा भन्नुपर्दा कुनै पनि आत्माले आफ्नो रचयिताको बारेमा जान्न, मान्न वा रचयिता भएको स्थानमा पुग्न सर्वप्रथम ज्ञान हुनु अत्यन्त जरुरी छ। ज्ञान नै पहिचान हो। त्यसैले बेहदको ज्ञानी बन्नुहोस्। ब्रह्मज्ञान त एउटा ब्रह्माण्डको ज्ञानलाई पनि ब्रह्मज्ञान भनिन्छ। तर यदि बेहदको ज्ञानी बन्ने हो भने ब्रह्माण्ड, सोलर सिस्टम, महाब्रह्माण्ड, ग्यालेक्सी, परम महाब्रह्माण्ड, युनिभर्स, त्यस्तै मल्टिभर्स हुँदै मल्टिभर्सभन्दा माथिको ब्रह्माण्डको बारेमा पनि ज्ञान लिन सकिन्छ। ब्रह्माण्ड 1 देखि 4 कलाको हुन्छ। महाब्रह्माण्ड 8 देखि 12 कलाको हुन्छ। युनिभर्स 16 देखि 20 कलाको हुन्छ। यसै गरी हाम्रो मल्टिभर्स 100 कलाको हो। यसै गरी योभन्दा पनि माथिको तहमा अनन्त कोटि मल्टिभर्सहरू रहेका छन्, जुन तहगत रूपमा रहेका छन्। मल्टिभर्सको तह बढेसँगै कलामा पनि वृद्धि हुँदै जान्छ। जस्तो 100 कलाभन्दा माथिको तहमा रहेका मल्टिभर्सहरू 200, 500, 1000, 10,000 कला हुँदै जान्छ। यस्तै किसिमले जाँदा बेहदको मल्टिभर्सहरूमा बेहदको कला यानि बेहदको परम प्रकाश हुन्छ। बेहदको विश्व ब्रह्माण्डको आदि, मध्य र अन्तको बारेमा ज्ञान हुनु नै बेहदको ज्ञानी बन्नु हो। बेहदको ज्ञानी बनेर सर्वशक्तिमान अधिकारीलाई जानेर मानेर आत्मस्वरूपको अनुभूति गरी परम प्रकाश धारण गरेर आफ्नो सङ्कल्प शक्तिबाट विश्व कल्याणको कार्य गर्ने हो भने हाम्रो भाग्य पनि बेहदको बन्नेछ। यसको लागि ज्ञान, योग, सेवा र धारणा गरी चारै विषयमा उत्कृष्ट हुनु पर्दछ। हदको कर्मले हदको भाग्य बन्दछ, जो निश्चित समय पश्चात समाप्त भएर जाँदछ। तर बेहदको कर्मले बनेको बेहदको भाग्य अजर, अमर, अविनाशी हुनेछ। त्यसैले बेहदको ज्ञानी बन्नुहोस्। अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका आत्माहरूलाई एक समान व्यवहार गरेर सम्पूर्ण आत्माहरूमा दयाको भावना राखेर ज्ञान दान, महादान गर्नुहोस्। सम्पूर्ण आत्माहरूलाई परम शान्ति, परम सुख दिने हाम्रो लक्ष्य राख्नुहोस्। आत्मस्वरूपमा स्थित भएर
परम शान्तिको भाइब्रेसन फैलाउनाले हाम्रो सूक्ष्म शरीर यानि वरा परम शान्तिमय हुनेछ, जसबाट हाम्रो घर पनि परम शान्तिले भरिपूर्ण हुनेछ भने भाइब्रेसन फैलिँदै जाँदा अन्य आत्माहरूले पनि परम शान्तिको अनुभूति गर्दै जानेछन्। परम शान्तिको यही भाइब्रेसनबाटै ब्रह्माण्ड महाब्रह्माण्ड अविनाशी बन्नेछ। हामी बेहदको आत्माहरूलाई हाम्रो मल्टिभर्स परिवर्तन गरी बेहदको पनि बेहदको परम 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 महापरम धाममा जानु छ। त्यसैले केवल ब्रह्मज्ञानी होइन, बेहदको महाब्रह्मज्ञानी बन्नु अत्यन्त जरुरी छ। परम शान्ति।